हेलो एभ्रीबडी। आज चाहिँ हामीले इनर क्लासको बारेमा बुझ्ने। हामीले हिजो चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेरिएबल्स र मेथडको बारेमा बुझेको थियौँ ओओपीमा। हजुरले यदि त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ मेरो प्लेलिस्ट छ यहाँ, पाइथनको सुरुदेखि नै छ, गिटदेखि नै छ, अहिलेसम्म सबै छ यसमा। यो एक्सेस गर्नु होला है त। लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। आज चाहिँ हामीले अब इनर क्लासको बारेमा बुझ्ने है त। हामीले अहिलेसम्म के बुझे हो भने यस्तै एउटा क्लास हुन्छ, यसमा स्टेटमेन्ट हुन्छ यसरी, एउटा स्टेटमेन्ट हुन्छ यसरी, अनि हामीले यहाँ अब्जेक्ट बनाएर चाहिँ यतिकै कल गर्ने गर्छौँ होइन। यसरी कल गरेर अब यहाँ समथिङ अब अब्जेक्टको एउटा के बनाइन्छ, त्यसपछि गरिन्छ। अब आज चाहिँ हामीले के बुझ्ने भने यो क्लासभित्र नै अर्को क्लास कसरी बनाउने भन्ने। यसरी इनर क्लास भनेको चाहिँ यो क्लास छ नि एउटा, मानौँ यो क्लास ए छ, यसरी छ भने यो क्लास ए भित्र फेरि क्लास बी कसरी बनाउने भन्ने कुरा बुझ्ने हामीले है त। ल, यसको लागि चाहिँ मैले पहिल्यैदेखि युज गर्ने गर्छु। मैले क्लास बनाएँ एउटा, मैले अस्ति नैदेखि बनाएँ एउटा कार भन्ने क्लास छ नि, त्यसलाई नि युज गरेँ मैले। अब यो कार भन्ने क्लासमा हामीले सुरुमा कन्स्ट्रक्टर बनाउनु पर्यो। होला यदि कन्स्ट्रक्टर भनेको थाहा छैन भने मैले अघि भर्खरै भने हाम्रो यहाँ भिडियोहरू यसरी यो यसमा हाम्रो यो भिडियोहरू चाहिँ एक्सेस गर्नु होला। यहाँ तल मैले कन्स्ट्रक्टरको बारेमा बुझाएको छु, इनिट भन्ने। ओके, अब यसलाई मैले क्लियर गरिदिन्छु। त्यसपछि हाम्रो उमा चाहिँ कारमा चाहिँ एउटा ब्रान्ड छ, त्यसपछि अर्को छ कलर एज युजुअल। फेरि मैले सेल्फ डट ब्रान्ड गरेँ इक्वल्स हाम्रो के हो, ब्रान्ड हो। त्यसपछि सेल्फ डट कलर इक्वल्स कलर हो। यो ब्रान्ड भनेको भेरिएबल हो है, यो भनेको भेरिएबल हो, यो भनेको यो माथिबाट आएको आर्गुमेन्टको भ्याल्यु हुन्छ यसमा, प्यारामिटर है त। यो प्यारामिटर हो नि त खासमा त, यसबाट आउने आर्गुमेन्ट हो। अब मैले अर्को बनाएँ सो इन्फो भन्ने चाहिँ एउटा, अब यसबाट आएको कुराको चाहिँ हामीलाई इन्फो चाहियो। यसरी चाहिँ एउटा मेथड बनाएँ मैले। अब यसले के गर्छ त भने यसले चाहिँ प्रिन्ट गर्छ। के प्रिन्ट गर्छ? सेल्फ डट ब्रान्डलाई प्रिन्ट गर्छ अनि सेल्फ डट कलरलाई प्रिन्ट गर्छ। यो भनेको के हो? यो भनेको के हो भने माथि यहाँ युजरले जे भ्यालु दिन्छ नि, यो प्रिन्ट गर्ने भनेको सो इन्फोले त्यो प्रिन्ट गर्छ है त। अब मैले यसलाई अब्जेक्ट बनाएँ भने यो कार भन्ने क्लासको अब्जेक्ट, त्यसपछि एज युजुअल BMW कार, त्यसपछि कलर चाहिँ हाम्रो एज युजुअल रेड। ल, यो भयो हाम्रो के भयो, इन्स्टेन्स बनायौँ। के को इन्स्टेन्स बनायौँ? कार भन्ने क्लासको इन्स्टेन्स बनायौँ। अब हामीलाई यो फङ्सन हामीलाई एक्सेस गर्न छ नि त। यो फङ्सन एक्सेस गर्न के गर्न पर्यो? C1 भन्ने अब्जेक्टको सो इन्फो भन्ने मेथड हामीलाई चाहियो। यहाँ सेल्फ छ, हामीले यो आर्गुमेन्ट पास गर्न पर्दैन किनभने अब्जेक्ट नै यो आर्गुमेन्टमा गएर बस्छ सेल्फमा। अस्ति हामीले पढेका थियौँ होइन। अब यसलाई मैले रन गरेर हेरेँ, आयो नि यहाँ यसरी BMW रेड। यो त हामीले अस्ति नै गरिसकेको कुरा हो। अब मानव हामीलाई चाहिँ के चाहियो भने अर्को एउटा यस्तो क्लास चाहियो जसले चाहिँ यो कारको चाहिँ ओनरको नाम र एज चाहिँ देखाओस् के। जस्तो हाम्रो यो BMW युज गर्ने कारको ओनर त्यसपछि त्यसको एज त्यो देखाओस्। यसको लागि चाहिँ मैले के गरेँ भन्दा क्लास बनाएँ, ओनर भन्ने यस्तो एउटा क्लास बनाएँ है त। ओनर भन्ने क्लास बनाएँ। अब यो ओनर भनेको एउटा इनर क्लास हो, यसमा पनि इनिट नै हुन्छ है, यसमा पनि कन्स्ट्रक्टर हुन्छ। यो छुट्टै क्लास हो नि त, एउटा छुट्टै भन्नु खोजेको। यो क्लास भन्दा त फरक क्लास हो, यो एउटै भित्रै भए पनि फरक हो नि त। जस्तो एउटा फ्यामिलीमा अब पेरेन्ट्स हुन्छन्, पेरेन्ट्स चिल्ड्रेन हुन्छन्, चिल्ड्रेनहरूको त फरक हो नि त। पेरेन्ट्स नै त होइन नि त चिल्ड्रेन त, त्यही भएर यो फरक नै हो। अब यसमा चाहिँ के हुन्छ अरे भने यसमा चाहिँ मानौँ एज हुन्छ। मैले यस्तो गर्न यहीँ एउटा हालिदिन्छु है त। मैले प्यारामिटरमा पास गरेन, मैले यहाँ गरिनँ, मैले यत्तिकै सेल्फ डट एज भन्ने भेरिएबल सुरु नेम गरौँ। नेम भन्ने भेरिएबलमा सेल्फ डट नेम भनेको यो नेम भनेको भेरिएबल डिक्लेयर गरेको है, भनौँ मनिष हो। मैले पनि BMW पाउँछु अब। ओके, सेल्फ डट एज इक्वल्स, अब एज हालौँ यहाँ 20। के गर्यो हामीले यहाँ माथि गरे जस्तै गरेको है, यो केही पनि होइन, फरक केही पनि होइन, एउटै हो। अब के गरौँ, यसलाई फेरि सो गरौँ, डिफाइन गरौँ सो अन्डरस्कोर इन्फो भन्ने क्लास मेथडमा सेल्फलाई राखिदिउँ। अब यसले के गर्छ, यसले पनि माथि जस्तै गर्छ, हाम्रो माथि गरेछ नि यहाँ यसरी। यसले सेल्फ डट, यसले के देखाउँछ, नेम देखाउँछ एउटा, अनि अर्को देखाउँछ सेल्फ डट एज भनेर यसरी देखाउँछ यसले है त। ल, अब हामीले अहिलेसम्म के गर्यो, अहिलेसम्म हामीले केही पनि गरेको छैनौँ। हजुरले अब यसलाई यसरी हटाइदिनु भयो भने यो दुइटा यो छुट्टै क्लास भन्छ है यसरी। यो अब यसरी हटाइदिनु भयो भने मानौँ, यसरी हटाइदिनु भयो भने एउटा छुट्टै क्लास हो नि त यो त, केही पनि होइन खासमा त। यो
इनर क्लास भनेको केही पनि हैन, के हो भने एउटा क्लास भित्र अर्को क्लास हामीले हालेको मात्रै हो। अब मलाई यो ओनर भन्ने क्लास चाहिँ कसरी एक्सेस गर्न मिल्छ भनेर चाहिँ हामीले मेथडहरु हेरौँ है। मेनली त दुईटा मेथड हुन्छ। एउटा चाहिँ हामीले यो मेन क्लास छ नि, यो सुपर क्लास छ नि, सुपर क्लास भनेको चाहिँ मेन क्लास के पेरेन्ट क्लास, जस्तो हजुरको फ्यामिलीमा मदर फादर हुनुहुन्छ नि, त्यो भने अब उहाँ भनेको चाहिँ सुपर क्लास हुनुभयो, अनि हजुरहरू चिल्ड्रेन भनेको चाहिँ ओनर, यसरी यो भनेको इनर क्लास भयो यसरी। अब हामीले ओनर क्लासको अब्जेक्ट बनाउन के गर्न पर्यो भने यहाँ माथि गएर सेल्फ डट एउटा भेरिएबलको नाम, भेरिएबल भनेको यहाँ अब इन्स्टेन्स हुन्छ, मानौँ मैले ओएनआर भनेर यस्तो एउटा बनाएँ। ओएनआर भनेको के हो भने अब अब्जेक्ट हुन्छ है, के को अब्जेक्ट हुन्छ, ओनरको अब्जेक्ट हुन्छ, ओनरको क्लास हो हाम्रो। ओनर भन्ने क्लास के भित्र छ, हाम्रो सुपर क्लास भित्र कार भित्र छ भनेपछि सेल्फ गरिदिनु, सेल्फ डट ओडब्ल्युएनआर ओनर भनेर यसरी कल गरिदिनु भयो भने यो भनेको एउटा अब्जेक्ट हुन्छ। यहाँ भेरिएबल देखाइरहेको छ तर यो अब्जेक्ट हो। अब चाहिँ हजुरलाई यो प्रिन्ट गर्न मन लाग्यो भने के गर्ने त, के गर्ने भने हामीले यहाँ एउटा इन्स्टेन्स बनाउँछौँ नि ओएनआर भन्ने, ओएनआर भन्ने इन्स्टेन्सको सो इन्फो भन्ने मेथडलाई कल गर। तर यसले यो केही पनि देखाएको छैन त, रन हुन्न जस्तो छ। हेरौँ है, हेर्नु त यहाँ रन भएन, इज नट डिफाइन्ड भनेछ। किन रन भएन भने यो ओएनआर भन्ने चाहिँ केमा छ त भन्ने कुरा हामीले गरेनौँ। केमा छ भने C1 भन्ने अब्जेक्टमा छ, एउटा C1 भन्ने अब्जेक्टको ओएनआर भन्ने त ऊ हो नि त, यसको त सब क्लास हो, हामीले यहाँ यसरी डिक्लेयर गरेछौँ। अब यसलाई रन गरेर हेऱ्यो भने बल्ल देखाउँछ, हेर्नु त यहाँ BMW रेड कलरमा मनिषको 30 वर्षको एजको भनेर यसरी देखायो। यो भयो एउटा मेथड हाम्रो के गर्ने, इनर क्लासलाई कल गर्ने। अब अर्को मेथड पनि हेरौँ है त, यसलाई मैले यसलाई मैले कमेन्ट गरिदिन्छु अनि यहाँ चाहिँ मैले मेथड 1 हालिदिन्छु। हजुरलाई यो कोड चाहिँ मैले गिटहबमा हालिदिन्छु है, त्यो चाहिँ चिन्ता गर्नु पर्दैन। यसलाई पनि मैले गरेँ अनि यसमा चाहिँ मानौँ अब्जेक्ट 1 भनेर यस्तो गरेँ। अब हजुरलाई यहाँ यसरी कल गर्न मन लागेन, सिधै तलैदेखि कल गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने मैले फेरि ओएनआर भन्ने एउटा अब्जेक्ट बनाएँ, ओएनआर भन्ने अब्जेक्ट। अब सुरुमा चाहिँ के गर्न पर्छ भने हजुरले सुरुमा सुपर क्लासको यो पेरेन्ट क्लासको नाम लेख्न पर्छ, डट त्यो भित्र हो नि त हाम्रो ओनर त, भनेपछि के गर्नु पर्यो, कार भन्ने सुपर, सरी यो माथि होइन मिस्टेक गरेँ, ओके यो यहाँ है तल, कार भन्ने सुपर क्लासको हाम्रो के छ, एउटा ओनर भन्ने क्लास छ, ओनर भन्ने सब क्लास इनर क्लास छ, यो छ। अब यसको मतलब के भयो भने कार भन्ने सुपर क्लास भित्रको ओनर भन्ने क्लासको अब्जेक्ट ओएनआर भयो भनेको यस्तै भयो। यो अब चाहिँ खासमा चाहिँ यही हो, यही हो। अब हामीले के गर्न मिल्छ भने ओएनआर को सो इन्फो भन्ने मेथडलाई कल गर्न मिल्छ। सो मेथड भनेको यसलाई कल गर्ने हो सिधै, हेर्नु है त अघि जस्तै देखाउँछ, अघि जस्तो देखाएँ नि यहाँ माथि। अब मानौँ हजुरलाई चाहिँ यहाँ हामीलाई नेम चाहिँ आफैले हाल्न मन लाग्यो भने के गर्न मिल्छ भने दुईटा प्यारामिटर पास गरिदिनु, नेम भन्ने प्यारामिटर, त्यसपछि एज भन्ने प्यारामिटर, त्यसपछि यहाँ पनि गरिदिनु पर्यो नेम र एज यसरी, सरी मैले एम लेख्दैछु, नेम यसरी। अब यहाँ हजुरले हाल्न पर्यो भ्याल्यु, यहाँ हाल्न पर्यो, किनभने क्लासभित्र हाल्ने कन्स्ट्रक्टरमा हाल्ने हाल्यो। नाम चाहिँ अहिले चाहिँ मेरो नभएर मानौँ जन भन्ने मान्छेको BMW छ अरे, जन चाहिँ 32 वर्षको छ अरे। अब यसलाई प्रिन्ट गरिदियो भने हेर्नु त यहाँ जन 32 वर्षको छ, अघि हामीले गर्दाखेरि मनिष यस्तरी आएको थियो। यही हो इनर क्लास भनेको चाहिँ। इनर क्लास चाहिँ कतिखेर युज गर्ने भने एउटा क्लास छ, अब त्यो भित्र नि अझै एक्स्ट्रा डिटेल्सहरू हाल्न पर्यो, जस्तो यो कार भन्ने एउटा क्लासभित्र ओनरको डिटेल्स, अब यसमा त अरू पनि हुन्छ नि त, एड्रेस होला, फोन नम्बर होला, धेरै कुराहरू हुन्छ नि त, यसमा पनि अब इन्जिन होला, अरूहरू कुरा हुन्छ कारको पनि, त्योहरू हाल्न पर्छ र एकै ठाउँमा गर्नुपर्ने हुन्छ, त्यसलाई त लिङ्क्ड हो नि त दुइटा त, त्यही भएर चाहिँ यसरी इनर क्लास यसरी बनाउनु पर्छ है त। इनर क्लास भनेको यति नै हो। अब आज चाहिँ हामीले यति नै गरौँ, भोलि चाहिँ हामीले अब इनहेरिटेन्स भन्ने कुरा पढ्छौँ। पाइथनको अर्को कन्सेप्टहरू चाहिँ अलिक इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ। अब त्योभन्दा अगाडि चाहिँ अहिले प्लेलिस्ट चाहिँ एक्सेस गर्नु होला है, मैले फेरि पनि भने सुरुदेखि नै छ, यसमा गिटदेखि नै छ सबै कुराहरू, अब यो एक्सेस गर्नु होला। थ्याङ्क यू फर वाचिङ। हजुरलाई मन पर्यो भने चाहिँ भिडियो लाइक गरिदिनु,
अनि सब्स्क्राइब गरिदिनु। अनि यदि हजुरको कोही साथी यस्तोमा पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सेयर गरिदिनु होला है। अनि हामीले टिकटकमा पनि छ है हाम्रो चाहिँ। टिकटकमा चाहिँ हामीले के गर्छौँ भने एउटा ट्रिक भिडियोहरू हाल्छौँ, सर्ट भिडियो हाल्छौँ। त्यसमा चाहिँ हामीले ट्रिक्सहरू हाल्छौँ, जस्तो एउटा लिस्ट कसरी बनाउने एकै 1 लाइनमा, त्यसपछि अब त्यस्तै कुराहरू, अनि त्यसपछि लिस्टलाई कसरी मर्ज गर्ने, डिक्सनरी कसरी मर्ज गर्ने भन्ने कुरा चाहिँ हामीले टिकटकमा चाहिँ हामीले ट्रिक्सहरू हाल्छौँ। त्यो पनि गरिदिनु होला। टिकटकको म लिङ्क पनि तल डेस्क्रिप्सनमा राखिदिन्छु है त। थ्याङ्क यू फर वाचिङ, गुड बाई।